स्वागत छ सबैलाई। हाम्रो युट्युब च्यानलमा तपाईँलाई सम्पूर्णलाई स्वागत छ। आज हामी एउटा सामानको अनबक्सिङ गर्न गइरहेछौँ। यो वास्तवमा के सामान हो भने टेबल स्ट्यान्ड रहेको छ। यो खासमा यो चाहिँ हामीले केही लेख्ने टेबलमा राखेर केही कुरा लेखेर चाहिँ त्यसलाई भिडियो बनाउन सहज होस् भनेर चाहिँ यो डिभाइस चाहिँ अनबक्सिङ गर्न लागिरहेछौँ। यो मैले चाहिँ अनलाइन माध्यमबाट चाहिँ मगाएको हो। तपाईँहरूको बजार अन्तर्गत यसको मूल्य चाहिँ फरक हुनसक्छ भने सम्पूर्ण खर्च लाउँदाखेरि चाहिँ लगभग यो 2000सम्म चाहिँ पुग्न गएको छ र यो चाहिँ एकदम कुरियरको माध्यमबाट आएको हुनाले प्लास्टिक केसमा बेरिएर राखिएको छ। हेर्दाखेरि राम्रै थियो, मगाइहाल्यो। राम्रो कन्टेन्टहरू बनाउन सकिन्छ टेबलमा राखेर। माथिबाट चाहिँ फोन अथवा तपाईँको कुनै अन्य क्यामेराहरू राखेर चाहिँ भिडियोहरू बनाउन सकिन्छ भन्ने सम्भावना बोकेर चाहिँ मैले यो टेबल स्ट्यान्ड चाहिँ मगाएको छु। जसमा मोबाइल पनि अट्याच गरेर सजिलैसँग यसलाई राख्न सकिन्छ। जसमा पहिले चाहिँ हामीले यो मोबाइल होल्डर राखेको रहेछ, प्लास्टिक केसमा प्याकिङ गरेको छ। अनि यसपछि मेन उपकरण यसको यो स्ट्यान्ड रहेको छ, जुन चाहिँ यसको रड जुन छ फलामको भने चाहिँ एकदम गुणस्तरीय लाग्यो। यसमा चाहिँ कुनै पनि कमजोरी छैन, यसमा गुनासो गर्ने कुनै पनि बाटो छैन। स्टिलको रड हुनाले चाहिँ एङ्गल पनि राम्रो हुनाले यसको प्रयोग चाहिँ तपाईँले टेबलको एउटा साइडबाट मिलाउन सकिन्छ। यो चाहिँ तपाईँको यो स्ट्यान्डमा चाहिँ अट्याच हुन्छ। यसले चाहिँ टेबलको एउटा साइडमा लक गर्न अथवा फिक्स गर्न तपाईँको त्यो डिभाइसलाई चाहिँ हल्लिन नदिनको लागि चाहिँ यसले चाहिँ लक गर्ने अथवा यसलाई घुमाएर हामीले कसेर चाहिँ बाँध्न सक्छौँ। यसको क्वालिटी पनि हेर्ने हो भने राम्रो छ। लगभग यसै घुमाएर चाहिँ हामीले यसलाई चाहिँ कुनै ठाउँमा चाहिँ फिक्स गरेर राख्न सक्छौँ। तपाईँको धेरै मोटो साइजसम्म नि यसले समात्न सक्छ। र अब अर्को हेर्दाखेरि चाहिँ मोबाइल होल्डर छ, तर यो मोबाइल होल्डरमा चाहिँ मैले एउटा कमजोरी देखेको छु। मोबाइललाई चाहिँ सेल्फीको तरिकाले चाहिँ यसले राख्न सकिन्छ, तर तपाईँले क्यामेरा अथवा स्क्रिनलाई चाहिँ उतापट्टि च्यापेर ब्याक क्यामेराको सहायताले केही खिच्न चाहनुहुन्छ भने अलिक गाह्रो हुँदो रहेछ। मलाई त्यो चाहिँ अनुभव लाग्यो र यसको लागि चाहिँ केही जुगाड गर्न सकिन्छ यसको लागि। र मेन उपकरण भनेको यही हो। यो चाहिँ स्ट्यान्ड रहेको छ। अब स्ट्यान्ड पनि भारी छ, हेर्दाखेरि चाहिँ एकदम भारी छ। मैले चाहिँ उठाउँदाखेरि नै यसको क्वालिटी चाहिँ राम्रै छ जस्तो लाग्यो। समग्रमा मेटलको हुनाले चाहिँ अलिक भारी पनि छ, लगभग क्वालिटी पनि राम्रै छ। साइडमा कलरिङहरू अनि यसको एङ्गलहरू हेर्दाखेरि लगभग यसको गुणस्तर पनि एकदमै मलाई ठिक लाग्यो। भारी छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि तपाईँले जसरी पनि यसलाई चाहिँ घुमाउन सक्नुहुन्छ, 360 डिग्री घुम्न सक्छ। अनि यसलाई चाहिँ तपाईँले क्यामेरा फिक्स गरेर पनि तलमाथि घुमाउन सक्नुहुन्छ। अन्य प्रयोजनको लागि चाहिँ यो त्यति खास हुँदैन, तर टेबलमा फिक्स गरेर मिलाएर चाहिँ राख्न सकिन्छ। यसले घुमाएर चाहिँ तपाईँले चाहिँ यसलाई लक गर्न सक्नुहुन्छ, जसले चाहिँ यसको स्टेबिलिटी चाहिँ एकदमै राम्रो हुन जान्छ। कुनै क्यामेराहरू अथवा मोबाइलहरू राखेपछि अथवा तपाईँ केही काम गर्दाखेरि त्यो हल्लिराखेको हुन्छ, तर यो चाहिँ यो डिभाइसमा अथवा यो होल्डरमा चाहिँ त्यो समस्या चाहिँ मैले देखिनँ। त्यसकारण तपाईँले लेखेर अथवा केही कन्टेन्टहरू त्यस्तो बनाउन चाहनुहुन्छ भने यो राम्रो छ। यसको गुणस्तर, क्वालिटी सबै मलाई चाहिँ मन पर्यो। यदि चाहिन्छ भने तपाईँहरूले पनि अनलाइन माध्यममा चाहिँ यसको प्रयोग अथवा खरिद गर्न सक्नुहुन्छ। तपाईँ अनलाइनमा चाहिँ टेबल होल्डर भनेर चाहिँ अथवा टेबल होल्डर, मोबाइल टेबल होल्डर भनेर चाहिँ राख्न सक्नुहुन्छ। यदि कसै साथीहरूलाई यसको लिङ्क चाहियो भने पनि म तपाईँलाई यसको लिङ्क चाहिँ त्यहाँ उपलब्ध गराउन सक्छु। यदि चाहिन्छ भने कमेन्ट गर्नुहोला
र हाम्रो च्यानललाई चाहिँ लाइक र सब्सक्राइब पनि गरिदिनु होला। हवस् त साथीहरू, अरू समग्रमा यो सबै ठिक छ, तर यसको मोबाइल होल्डर चाहिँ अलि मलाई ठिक लागेन। मोबाइल होल्डर चाहिँ पुरै मोबाइल चाहिँ त्यहाँ फिक्स हुने र तपाईँको ब्याक क्यामेराले खिच्न चाहनुहुन्छ भने त्यसको काम छैन। तर तपाईँले भर्टिकल अथवा हरिजन्टल राखेर अथवा केही जुगाड गरेर चाहिँ माथिपट्टि अलि त्यसो खालको मोबाइल रहने गरी व्यवस्था गर्न सक्नुहुन्छ भने यो चाहिँ एकदम राम्रो छ भनेर भन्छ हजुरहरूले। यसकारण अन्य पर्पजमा अथवा तपाईँले त्यो होल्डरमा चाहिँ माथिल्लो भागमा केही काठको टुक्राहरू चाहिँ च्यापेर तपाईँले मोबाइललाई चाहिँ ठाडो रूपमा मिलाएर चाहिँ राख्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको काम गर्ने अथवा भिडियो रेकर्डिङ गर्ने कामहरू चाहिँ सजिलै गर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद। यो भिडियो कस्तो लाग्यो अथवा यो डिभाइस कस्तो लाग्यो यसको बारेमा चाहिँ मैले जानकारी दिन खोजेको र आगामी भिडियोहरू पनि यही स्ट्यान्डको प्रयोग गरेर चाहिँ बनाउनेछु भन्दै। हवस् त, धन्यवाद, नमस्कार।